कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरोहिया पक्राउ परेपछि अरूले के भन्छन् खासै चासो थिएन मलाई, तर कङ्ग्रेस महामन्त्री गगन थापाले चाहिँ के भन्छन् भन्ने कुरा म व्यग्र प्रतीक्षामा थिएँ। र फाइनल्ली उनले पनि गैराती फेसबुकमा स्टाटस लेख्दै आफ्नो धारणा सार्वजनिक गरेका छन्। र उनले लेखेका छन् कि कानुनभन्दा माथि कोही छैन, यदि कसैले केही गल्ती गर्छ भने, कानुन मिच्छ भने अथवा कुनै अपराध गर्छ भने, चाहे त्यो जस्तो सुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, कारवाहीको भागीदार गराउनुपर्छ। तर कैलाश सिरोहियाको गिरफ्तारी चाहिँ पूर्ण रूपमा बदनियतपूर्ण, राज्य शक्तिको चरम दुरुपयोग, रवि लामिछानेले आफ्नो सहकारी काण्डको विषयान्तर गर्नको निम्ति गरिएको एउटा खेल, रवि लामिछानेमाथि उठेका प्रश्नहरूलाई दबाउन गरिएको एउटा जालसाजी, यस्तै विभिन्न किसिमका आरोपहरू लगाएर गगन थापाले कैलाश सिरोहियाको जमेर बचाउ गरेका छन्। गगन थापाको यो बचाउलाई तपाईँले कसरी लिनुभएको छ, आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु होला। तर मलाई चाहिँ के लाग्छ भन्दा, माननीय गगन थापाज्यू, तपाईँले सोचे जस्तो अब नेपाली जनताहरू, नेपाली युवाहरू त्यति साह्रो भेडा छैनन् कि तपाईँको यो द्वैत चरित्रलाई अलिकति पनि मूल्याङ्कन गर्न नसक्ने। तपाईँको पार्टी अथवा तपाईँहरूसँग सम्बन्धित कुनै पनि व्यक्तिको काण्ड बाहिर आउँदा तपाईँले देखाउने द्वैत चरित्र भनेको यही हो, कारवाहीको भागीदार हुनुपर्छ, तर यसो गर्नु चाहिँ खेदपूर्ण छ, बदनियतपूर्ण छ। यो कस्तो द्वैत चरित्र हो तपाईँको? तपाईँलाई एउटा कुरा याद छ कि छैन कि कान्तिपुरका मालिक कैलाश सिरोहिया नागरिकता कृत्य गरेको आरोपमा पक्रिएका हुन् भनेर, र उनले नागरिकता कृत्य गरेको भनेर जबरजस्त प्रमाणहरू जुटाएर मात्रै प्रहरीले उनलाई पक्राउ गरेको छ, अदालतले पक्राउ गर्न आदेश दिएको छ। अनि यसमा बोल्ने तपाईँ चाहिँ को? मजबुत प्रमाणहरू छरपष्ट छन्, उसको बाउ अङ्गीकृत छ, उसका तिनवटा दाजुभाइहरू अङ्गीकृत छन् भने कैलाश सिरोहियाले मात्रै वंशजको नागरिकता कसरी पायो? यति एउटा दरिलो प्रमाण छ, यहाँभन्दा अरू के चाहियो? एउटै व्यक्तिको दुईटा तिनवटा नागरिकता कसरी हुन सक्छ? भारतबाट बसाइ सरेर नेपाल आएको बाउको एउटा छोराले मात्रै वंशजको नागरिकता कसरी पाउला? अरू तिनवटा छोराले अङ्गीकृत नागरिकता बोकेर हिँडिरहँदा एउटा छोराले मात्रै वंशजको नागरिकता कसरी पाउँछ? तपाईँले भने जस्तो यो राज्य शक्तिको दुरुपयोग होइन, यो त शक्तिको दुरुपयोग गरेर नागरिकता कृत्य गर्ने माथिको हमला हो। वर्षौँदेखि देशमा भएका ठुला भ्रष्टाचार, कृत्य, सेटिङ सबै चिजहरूको साक्षी बसेर अनि कसैले गरेको एउटा राम्रो कामको लागि समर्थन गर्न नसक्ने तपाईँ जस्तो युवा नेता यो देशलाई कहीँ कतै पनि खाँचो छैन। देश यसै पनि बिग्रिया छ, उसै पनि बिग्रिया छ। तपाईँहरूले अरू बिगार्ने हो, सपार्ने भन्ने त नामै छैन। हामी आम युवाहरूको जिन्दगी अन्धकार छ तपाईँहरूको कारणले गर्दाखेरिमा, अझै पनि कति अन्धकार बनाउन तपाईँ लागि परिराख्नुहुन्छ। अब यति भन्दै गर्दा कङ्ग्रेसका कतिपय साथीहरू फेरि चार बित्ता बुरुक्क उफ्रिनुहुन्छ कि हाम्रो गगन थापालाई यसो भन्ने उसो भन्ने भनेर। एउटा कुरा यथार्थ के हो भने, गगन प्रवृत्ति कि त सचिनुपर्छ कि त सकिनुपर्छ। युवा नेता भनेर युवाको अगाडि उभिएर चर्का भाषण गर्ने, तर व्यवहार चाहिँ तिनै बुढाखाडाहरूसँग मिलेर देश लुट्ने, कैलाश सिरोहिया जस्तो एउटा भ्रष्टको मतियार बनेर यसरी चाहिँ पुरै कङ्ग्रेस सती जानु, के यो देशले मागेको यही हो? यदि तिमीसँग छ भने जवाफ देऊ, काङ्ग्रेस र काङ्ग्रेसीहरू चाहिने कुरा।